नमस्ते, आज फेरि हस्बेन्ड वाइफ चाउमिन मुखबाङ लिएर आइरहेको छु। चाउमिन चाउमिन मुखबाङ चाहिँ हाम्रो चिकन है, चिकन चिकन चाउमिन छ, र यहाँ हाम्रो उसिनेको अन्डा छ, र हाम्रो यहाँ चिप्स पनि छ, र यो चाहिँ हाम्रो धनियाँ, डल्ले खोर्सानी र टमाटरको अचार हो है। अन्त हस्बेन्डले चाहिँ एकदमै कम्ती छ, हस्बेन्डले चाहिँ खानुहुँदैन नि त, कम्ती खानुहुन्छु खान्छु भन्नुभयो नि त कि। अन्त हस्बेन्डको चाहिँ रोटी है, रोटी दाल सब्जी पनि छ हस्बेन्डको चाहिँ यहाँनिर, र मेरो चाहिँ चाउमिन। देख्नु सक्नुहुन्छ यी कति बिघ्न चाहिँ छ यी हो। अन्त यो हाम्रो अचार पानी हालिदिउँ, हालिदिनुहोस्, तिमीलाई हालिदिउँ, कहाँ हालिदिउँ, मलाई माथि यहाँ कि हालिदिनुहोस् यहाँ, हो? अलिक हल्दी पनि छ है, टेबल अलिक हल्दी हो, छोडिदिनु नै हल्दी बस्छ, यत्तिकै हो, यो उयो भइरहेको नि त। लु, यति भन्दै अब हामी पनि खान्छौँ, र तपाईँहरूले पनि खानु भएको छैन भने चाहिँ हामी सँगसँगै हेरेर इन्जोय गर्दै तपाईँहरू पनि खानुहोस् है। म चाहिँ लो रोटीले सुरु गर्छु है। लो, रोटी मलाई त मेरो फेभरेट हो नि त रोटी हस्बेन्डले चाहिँ कम्ती खानु, म चाहिँ अन्डाबाट खानु पर्यो। है। यो चाहिँ अलिकति पाकेको थिएन कि अन्डा, यो चाहिँ हजुरहरूको लागि फर्स्ट। दामी, दामी भने वाउ, यो चाहिँ अलिक कहाँ उयो भयो नि त, हेर्नुहोस् त हो, यो चाहिँ अलिक जे हेरी खाए जे हेरी। ल मैं तो कति पल्ट होइन, गएथे नहीं भाइ, मलाई चाउमिन त अन्त चाउमिन चाहिँ अप्ठ्यारो भयो। चाउमिन चाहिँ हामीले यहाँनिर बनाएको होइन होइन, चाउमिन चाहिँ भाइलाई मैले बनाउनु लगाएको नि त पर रुममा, भाइ चिकन चाउमिन बनाइदिनुहोस् ल, म आज चाहिँ मुकबाङ गर्छु भनेर भनेको थिएँ कि। भाइलाई पनि धन्यवाद चाउमिन बनाइदिनु भएकोमा। चटनी त क्या दामी भएछ हौ, टिम्बुरको अचार, टिम्बुर हो, धनियाँ, डल्ले खोर्सानी, टमाटर लगाएर मैले, ए दामी धनियाँ होइन पदेना, पदेना दामी भएछ। चिप्सको आलु, आलुको चिप्स यो मान्छे चाहिँ कस्तो रहेछ हौ भन्छ है। होइन, चाउमिन चाहिँ त रोटी खाएको सुक्खा फेभरेट हो, मेरो त फेभरेट, माई हस्बेन्डले चाहिँ फेभरेट, कचर मचर ज्यादा खानु हुँदैन नि त, म चाहिँ यस्तो माई फेभरेट। चाउमिनहरू पुरा मनपर्छ, चाउमिन मोमोहरू के ऊ रहेछ यो हुन्छ। पकौडा कडी, वाउ, खाने अहिले होला लन्च। दामी दामी भन्छ हस्बेन्डले, अन्डा कडी पनि रहेछ है, अहिले निकाल्यो अचार, अहिले अरे निकाल्यो दुईजना त हो। ल बुढाबुढीमा के झुठो हो के हो, चलिहाल्छ दुईजना त यहाँ हो। चिकन दामी पकौडा अगाडि राम्रो
हामीलाई चाहिँ सबै युट्युब फ्यामिलीहरूले है सबैले माया गरेको देखेर चाहिँ पुरा खुसी लाग्छ नि. होइन एउटा डान्स त पुरा भाइरल भएको दुईजनाको कर्मालीमा गेट भन्ने गीत कस्तो राम्रो छ नि त. यत्तिकै हामीले मजाक मजाक बनाएको है दामी भएछ नि त है. राम्रो भएछ तर पुरा मन पराउनु भएछ है. त्यो पनि तपाईँहरूले हामी दुईजनालाई मन पराउनु छ त्यही तपाईँहरूलाई धेरै धेरै धन्यवाद. यसरी नै माया र सपोर्ट दिइराख्नुहोस् जति पनि नयाँहरूले आज आज हेर्नुहुँदैछ होइन मेरो यो चौमिनको मुखमा. तपाईँहरूले पनि हामीलाई सब्सक्राइब र लाइक गर्नुहोस् सेयर पनि गरिदिनुहोस् भन्दै है जति पनि नयाँ जोडिनुहुन्छ तपाईँहरूलाई पनि हामी सपोर्ट गर्दै जानेछौँ. ज्यादा बोल्नु हुँदैन खान्दा बोल्नु पनि पर्छ. गाईले फोन आउँछ गाईले बेल बज्छ राम्रोसँगले मुख बङ गर्नु पनि दिँदैन. मासु खानु त यो मलाई ज्यादा भयो मजाले उखानु पऱ्यो राइस तिनीहरू राइस यत्रो चाउमिन खाइरहेछु मासु है मासु मलाई मात्रै परेछ नि त दुई तिन राइस खानु पऱ्यो खानु न. म चाहिँ अचारको चाहिँ किराइ है अचार चाहिँ साह्रै खान्छु. ऊ पनि रहेछ एउटै पनि खाऊ ल फ्राई गरेको एक एक ऊ रहेछ नि यस्तो खाएर चाहिँ फेरि मोटाउनु भन्छ है. मोटाउनु त पुरै मोटाएको छु नि फेरि मोटायो भने यस्तो खाएर पकौडा कडी पनि खाउ न एउटा खाउ न है तातो तातो टेस्ट गर न अलिक हरेक चिज यसै पकौडा करी मिठो बनाउनु दही मिलाएर है क्या हुआ उधर रख दे के गरे के है सामान डेली गर बाहिले अखरोटकै के ल्याइदिउँ होइन. मैले एकजनाले अखरोट ट्रे मागेको थिएँ नि त भाइले ल्याइदिएछ लिएर होला हामीले चाहिँ यसरी मुखमा गर्दा चाहिँ हाम्रो चाहिँ लाइट जान्छै जान्छ है दिउँसो पनि अँधेरो हो राति हो नसम्झिनुहोस् नि है
मैले चिसो हुन्छ नि पर्दाहरू राम्रो मन गरेको नि त अरू बेला चाहिँ जान्न लाइट है अस्ति कहिले मुखबाङ गर्दा पनि गएको होइन धन्यवाद खाइदिनु भएकोमा मेन लाइट गएको रहेछ जेनेरेटर गर्नु भने है जेनेरेटर आयो फेरि राइट भयो पिरो म त कम्ती खोर्सानी खाइनँ यसरी खाइदिन्छु वाउ मजा आयो क्या चिप्स खानु भएन त नखै ज्यादा पुरा खानु मनपर्छ मलाई अन्डाहरूसँग यस्तोहरू पुरा मनपर्छ नि त खोर्सानी ज्यादा न बढी दुख्छ नि टिम्बुरको र धनियाँको सेन्ट कस्तो मजाले आयो नि त पुदिना हो ए पुदिनाको मैले अचार चाहिँ डल्लो त्यो उयसमा पिसेको है पहिला हेर्नेहरूले त पहिलाको मेरो साथीहरूलाई त थाहा छ नयाँहरूलाई त्यही थाहा छैन होला एकदिन त्यो अचार बनाएको पनि लगाइदिनु पऱ्यो ठिकै पिस्दै गरेको है चाट्टै चलाएको पुरा पिरो भयो लाइट गऱ्यो पनि अलिक डिस्टर्ब भयो है र ठिकै छ कोही भएको छैन लु अब चाहिँ है यति भन्दै आजको खाली भयो है पहिला है खाली नै छ नि पुरा खाली नै फिनिस गरिदिउँ अचार अलिकति भएको थियो चिप्स त्यो अलिकति भएको थियो है अरू चाहिँ सबै खानुभयो यति भन्दै आजको हजुर माइपको मुखबाङ यही समाप्त गर्दछु र तपाईँहरूलाई फेरि म नेक्स्ट भिडियोमा भेट्ने छु बाई सेवान्नी हाँसी खुनी खुसी रहनुहोस् स्वस्थ रहनुहोस् यही छ हाम्रो हस्बेन्ड वाइफबाट तपाईँहरूलाई आशीर्वाद र दुवा अनि भनाइ भयो